नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल र स्वतन्त्र पार्टीका अध्यक्ष लामिछाने बीच बालुवाटारमा भेटवार्ता। गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी। नेपाल भ्रष्टाचार हुने मुलुक मध्ये 110औं स्थानमा। अंकमा सुधार भए पनि भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीमै कायम। आर्थिक संकट समाधान गर्न एकीकृत समाजवादीको सरकारलाई ध्यान आकर्षण। पुराना नोट विस्थापन गर्न प्रधानमन्त्री दाहालसँग माग। विश्वविद्यालय विधेयक प्रति सत्तापक्षकै सांसद असन्तुष्ट। संघीय संरचना अनुसार पुनः संरचना नचाहेको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेको भेट सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने जानकारी गराएका हुन्। सर्वोच्च अदालतले नागरिकता अवैध घोषणा गरेपछि गृह मन्त्रीबाट राजीनामा दिएका लामिछाने पुनः सोही पदमा फर्कन पहल गरिरहेका छन्। नागरिकता मुद्दा हारेपछि रवि लामिछानेको उपप्रधान तथा गृह मन्त्री पद गुमेको थियो। अहिले गृह मन्त्रालयको कार्यभार प्रधानमन्त्री आफैले सम्हालिरहेका छन्। भेटमा प्रधानमन्त्री दाहालले भने सत्ता साझेदार दलसँग परामर्श गरेर आवश्यक निर्णय गर्ने बताएका हुन्। बदलिएको परिस्थितिमा गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नछाड्न प्रधानमन्त्री दाहाललाई माओवादी नेताहरूको दबाव छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सांसद पद खारेज भएसँगै नेपाली राजनीतिमा नयाँ तरंग शुरू भएको छ। सत्ता साझेदार मध्ये प्रधानमन्त्री पुष्पकमल दाहाल उनलाई पुनः सरकारमा ल्याउन आनाकानी गर्न थालेका छन् भने एमालेले जिम्मेवारी दिन दबाव बढाउन थालेको छ। निवर्तमान गृहमन्त्री रवि लामिछानेको नागरिकता प्रकरणले समग्र राजनीति तरङ्गित बनाएको छ। शुक्रबारदेखि नागरिकता विहीन बनेका रवि लामिछानेले आइतबार नागरिकता पाइसके तापनि उनी सत्तामा फर्किने नफर्किने निश्चित भइसकेको छैन। नागरिकता प्राप्त गरिसकेको अवस्थामा जिम्मेवारी दिन राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव बढाएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल भने तत्कालै कुनै निर्णय गर्ने पक्षमा देखिएका छैनन्। सोमबार पार्टी बैठकबाट बाहिरिने क्रममा समेत उनले गृहमन्त्री को बन्छ भन्ने नियुक्ति भएपछि मात्रै थाहा हुने प्रतिक्रिया दिएका छन्। नागरिकता पुनः प्राप्त गरेर पार्टी सभापतिको जिम्मेवारीमा फर्के पनि लामिछानेलाई सांसद नभएकै कारण सत्तामा फर्किन कठिन हुने कतिपयको अनुमान छ। उनीमाथिको राहदानी दुरुपयोग लगायतका मुद्दा पनि विचाराधीन रहेकाले प्रधानमन्त्री दाहाल भने तत्कालै उनलाई गृहमन्त्री बनाउन उत्सुक देखिएका छैनन्। विश्लेषकहरू पनि लामिछाने विवादित हुँदाहुँदै गृह मन्त्रालय तत्काल फर्किन नहुने बताउँछन्। नेपाली जनताले थाहा छैन, उनका केही अनुयायी र भक्तगणहरूले उनलाई फेरि गृहमन्त्री भएको हेर्न चाहन्छन् होला। अझै पनि उनको चाहिँ पासपोर्टको केसहरू बाँकी छ, त्यो पनि क्लियर गरून्। मुख्य कुरो राजनीतिमा के हुन्छ भन्दाखेरि सत्तामा जाने कुरा धेरै सजिलो छ, तर नागरिकको आँखाको नानी भएर बस्ने कुरा, नागरिकको चाहिँ बीचमा चाहिँ माया र प्रेम पाएर बस्ने कुरा चाहिँ गाह्रो छ। राजनीतिक विश्लेषक जस्तै कानुनका जानकार पनि लामिछानेले नागरिकता पाए पनि आरोपबाट सफाई पाइ नसकेको बताउँछन्। राहदानी दुरुपयोग मुद्दामा छानबिन भए 5 वर्ष कैद र 50,000 दण्ड सजाय हुन सक्ने सम्भावना बाँकी नै रहेको अधिवक्ताहरूको भनाइ छ। ऐनमा त 5 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना भन्छ। हेर्नुहोस्, कसैले गलत रूपमा झुटा विवरण पेश गरेर राहदानी भिसा प्राप्त लिएमा पेश गरेमा 5 वर्षसम्म कैद र 50,000 जरिवाना हुन्छ भनेर कानुनमा व्यवस्था छ। भोलि ठहरेमा त्यो पनि कैद त सजाय हुन सक्छ। सत्ता गठबन्धनमै संकट आउने देखिएमा भने गैर सांसदलाई पनि मन्त्री बनाउन सक्ने प्रावधान अनुसार सत्ता गठबन्धनले लामिछानेलाई उपप्रधान एवं गृहमन्त्री बनाउन सक्ने विकल्प भने खुल्ला नै रहेको छ। उनको पार्टीले पनि गठबन्धनमा यसअघि गरिएको भागभण्डामा स्वतन्त्र पार्टीले पाएको गृह मन्त्रालय आफ्नो दलले नछाड्ने बताइरहेको छ।
क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा यशोदा चौलागाईको रिपोर्ट। देशको आर्थिक संकट समाधानमा ध्यान दिन आग्रह गर्दै नेकपा एकीकृत समाजवादीले सरकारको ध्यान आकर्षण गराएको छ। अध्यक्ष माधव नेपाल सहितको टोलीले आज बिहान बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट मुलुकको अर्थतन्त्र संकटमा रहेको भन्दै ज्ञापन पत्र बुझाएका हुन्। अर्थतन्त्रमा सुधारका लागि अल्पकालीन र दीर्घकालीन उपाय खोज्न समाजवादीको बढ्दो महँगीका कारण आम मानिसलाई बाँच्न पनि धौधौ भएको अवस्था छ। जनतामा व्यापक निराशा र राजनीतिप्रति नै वितृष्णा देखिन्छ। आम जनताका समस्या समाधान गर्दै निराश हुनबाट जोगाउनु सरकारको प्राथमिक कर्तव्य हुन आउँछ। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनु पर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले गम्भीर जिम्मेवारी बोध गर्दै यो ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। देशको अर्थतन्त्रमा सुधार ल्याउनका लागि तत्काल अल्पकालीन उपाय अवलम्बन गर्नुका साथै दीर्घकालीन उपायहरू अपनाउन ढिलो गर्नु हुँदैन। भेटमा प्रधानमन्त्री दाहालले सुझावलाई गम्भीरतापूर्वक लिने जानकारी दिएका छन्। अनौपचारिक क्षेत्रमा रहेको र लुकाइएको रकम अर्थतन्त्रको मूल धारमा ल्याउनको लागि नयाँ नोट जारी गरी पुराना नोट साट्न लगाउने कार्यक्रम तत्काल सुरु गर्न पनि समाजवादीले सरकारको ध्यान आकर्षण गराएको छ। उसले ब्याजदर व्यवस्थित गर्न, आर्थिक संकटका कारण मजदुर, किसान, साना तथा मध्यम व्यवसायी लगायतले आत्महत्या गर्नु परेका घटनातर्फ समेत ध्यान आकर्षण गराएको छ। त्यस्तै विद्यार्थी र बौद्धिक पलायन रोक्न, कृषि उत्पादनलाई प्राथमिकता दिन, वर्षौं वर्षसम्म आयोजना पूरा नहुने परिपाटी अन्त्य गर्न पनि ज्ञापन पत्रमा माग गरिएको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी छ। पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयमा छलफल गर्न हिजो सुरु भएको पदाधिकारी बैठक आज पनि बसिरहेको हो। बैठकमा आगामी फागुन 25 गते हुने राष्ट्रपतीय निर्वाचन लगायतका विषयमा छलफल हुनेछ। हिजो बसेको पदाधिकारी बैठकले गृहमन्त्री नियुक्ति र राष्ट्रपति पदका विषयमा थप निर्णय लिने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाललाई दिए। आजका लागि तय भएको स्थायी कमिटी बैठक भोलिलाई सारिएको छ। यसअघि गत बिहीबार र शुक्रबार बसेको स्थायी कमिटी बैठकले राष्ट्रपति पदमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको थियो। सर्वोच्चले एकपछि अर्को गर्दै राजनीतिक रूपमा चर्चित फैसला गरेको छ। शुक्रबार मात्रै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई दोषी ठहर गरेको सर्वोच्चले 2 पटकको प्रतिनिधि सभा विघटन उल्ट्याइदिने, नेकपा खारेज गर्नेदेखि फ्रेन्च नागरिक चार्ल्स सोब्राजलाई स्वदेश फर्काउने लगायतका चर्चित फैसला गरिसकेको छ। सर्वोच्च अदालतले शुक्रबार चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई दोहोरो नागरिकता प्रकरणमा दोषी ठहर गर्यो। सर्वोच्चको यो फैसलासँगै लामिछानेको प्रतिनिधि सभा सदस्य पद मात्रै खारेज भएन, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पद पनि घुम्न पुग्यो। सर्वोच्चको यही फैसलाका कारण केही समय उनी अनागरिकको हैसियतमा समेत पुगे। फैसलापछि बाध्यात्मक अवस्थामा उनले उप प्रधान एवं गृहमन्त्रीको पदबाट राजीनामा दिनु पर्यो। सर्वोच्चको यो फैसलाले देशमा संविधानवाद अझै जीवित रहेको पुष्टि गरेको कानुनका जानकार बताउँछन्। सर्वोच्च अदालतको फैसलाले यति कुरा भने कि हामी चाहिँ नियम कानुन बमोजिम चाहिँ काम गर्नुपर्छ भन्ने कुरा त सबैलाई सिकायो नि त। मन्त्री होस् कि सामान्य नागरिक होस् कि सबैले कानुन मान्नुपर्छ भन्ने कुरा त देखायो नि त। त्यस कारणले गर्दा हामी कानुनी शासनमा छौँ, विधि प्रक्रिया सबैले अपनाउनुपर्छ भन्ने विषय यो फैसलाले देखाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक गरेको संसद विघटन उल्टाउने निर्णयदेखि नेकपा एमाले र माओवादी केन्द्र बीच भएको पार्टी एकता खारेज गरिदिने सम्मका चर्चित फैसला सर्वोच्चले गरेको छ। चार्ल्स सोब्राजलाई स्वदेश फर्काउने फैसला पनि निकै चर्चित बनेको थियो। सर्वोच्च अदालतका पछिल्ला यी फैसलाले सत्ता र शक्तिको आडमा कानुन मिच्ने अधिकार कोही कसैलाई पनि नभएको स्पष्ट पारेको कानुन व्यवसायको भनाइ छ। सर्वोच्चले कानुनको एउटा व्याख्या गरिदियो। त्यो व्याख्या कानुन सबैका लागि समान हो। कोही सुकिलो मुकिलो छ भन्दैमा, टिभीमा आएर कराइरहेको छ भन्दैमा, विदेश गएर नेपालको नागरिकता त्यागिसकेको मान्छेले फर्केर आउँदा
अस्ति जे गरिहाले। यी चर्चित फैसलासँगै सर्वोच्चले मुलुकमा बलियो कानुन रहेको र संविधान कार्यान्वयनको दिशातर्फ अग्रसर भएको सन्देश दिएको छ भने अर्कोतर्फ गुम्दै गएको आफ्नो साखलाई पनि पुनः फर्काइरहेको छ। क्यामेरामा राजेश रजकका साथमा सरोज बस्याल, काठमाडौँ। युरोपेली देशहरूमा मौसमी कामदारहरूको माग बढेपछि नेपालमा युरोप पठाउने भन्दै ठगी गर्नेहरू बढेका छन्। क्रोएसियामा आकर्षक रोजगारीको लोभ देखाउँदै राजधानीको पानी पोखरीमा रहेको एक कन्सल्टेन्सीले 200 भन्दा बढी युवालाई ठगेर बेपत्ता भएको छ। यो काठमाडौँको पानी पोखरी स्थित ब्राइट ड्रिम भिजा सर्भिस हो। युरोपमा राम्रो कमाई र उज्जवल भविष्यको सपना देखाउँदै नाम राखेर सञ्चालन भएको यो कम्पनीलाई सर्वसाधारणले सहजै विश्वास गरे। यस्तो लोभलाग्दो नाम राखेर ठगी गर्ने गिरोहको फन्दामा परेका युवाले विश्वास गरेर धम्माधम पैसा पनि बुझाए। क्रोएसिया पठाउने भन्दै 200 भन्दा बढी सर्वसाधारणबाट करिब 10 करोड उठाएका सञ्चालक युवाको हातमा नक्कली भिजा र नक्कली टिकट थमाएर फरार भएका छन्। यो ब्राइट ड्रिम फ्युचरबाट चाहिँ हामीलाई के भयो भन्दाखेरि एकचोटि अगाडि फर्स्टमा बुझ्न आउँदाखेरि हामी क्रोएसिया पठाउँछौँ, 4 महिनाभित्रमा चाहिँ हामीलाई के भन्नुभएको थियो भने यहाँबाट भिजा आउँछ तपाईँहरूको वर्किङ भिजा, त्यसपछि सक्कली भिसा आउँछ भन्ने कुरा रहेछ। अहिले हामीले मान्छे गर्दाखेरि मान्छेले कुरा सुन्दाखेरि 10 करोडको अथवा 15 करोडको हाराहारीमा आएको छ भन्नु चाहिँ लगभग अब 8-10 करोडको चाहिँ हाराहारीमा आएको छ। 214 जना निस्केको छ। अहिले हामीले निकाल्दा चाहिँ अब त्यो त कति होला नि, तपाईँको पासपोर्टै 3 झोला छ। मैले अघि गर्दाखेरि चाहिँ 214 जना रहेछ मैले गनेको चाहिँ है। घरबाट युरोप जाने भनेर बिदाबारी भएर हिँडेका पीडितहरूले विमानस्थलमा पुगेपछि मात्रै ठगीको थाहा पाएका थिए। पीडित अहिले युरोपको सपना देखाएर ठगी गर्नेलाई कारबाही तथा न्याय र क्षतिपूर्तिको माग सहित प्रहरी प्रशासन र वैदेशिक रोजगार विभाग धाइरहेका छन्। जानु पाएन, त्यही हो सबैभन्दा ठुलो कुरो। अब जे त भयो भने अब भिसा सबैभन्दा ठुलो कुरो, भिसा डुप्लिकेट भएछ। पासपोर्टमा भिसा नलागेको छ। हामीलाई चाहिँ डुप्लिकेट त्यो के अरे क्रोमबाट चाहिँ सबै त्यो डुप्लिकेट भिसा निकालेर त्यसले चाहिँ लेमिनेसन गरेर फेरि फोटो हाम्रो राखेर त्यसले लेमिनेसन गरेर हामीलाई चाहिँ ठग गरिएको रहेछ। अहिले आएर चाहिँ हिँड्ने बेला यसरी थाहा पाइयो। यो त उदाहरण मात्रै हो। यस्ता वैदेशिक ठगीका घटना बढोत्तरी भएका छन्। गत आर्थिक वर्ष 2078-79 मा वैदेशिक रोजगारीमा भएका 2000 बढी ठगीका उजुरी दर्ता भएका थिए। चालु आर्थिक वर्षको मङ्सिरसम्म 1100 बढी ठगीका उजुरी परेका छन्। पछिल्लो समय तालिम केन्द्र, कन्सल्टेन्सी लगायतका माध्यमबाट हुने ठगी बढेको देखिन्छ। यसका लागि वैदेशिक रोजगारीमा जानेहरू सचेत बन्नुपर्ने विभागको भनाइ छ। पछिल्लो ट्रेन्ड चाहिँ चाहे त्यो ट्रेनिङ सेन्टर होस् अथवा कन्सल्टेन्सी होस्, यस्ता चाहिँ संस्थाहरूबाट चाहिँ ठगिने क्रम बढ्दै गइरहेको छ। वास्तवमा वैदेशिक रोजगारीमा जाँदाखेरि त्यस्ता संस्थाहरूलाई विश्वास गर्नु हुँदैन र त्यस्ता संस्थाहरू मार्फत जानुहुन्न। चालु आर्थिक वर्षको पुससम्म 6,86,713 वैदेशिक रोजगारीमा गएका छन्। गत आर्थिक वर्ष 2078-79 मा 6,31,000 भन्दा बढी विदेशिएका थिए। क्यामेरामा राजेश रजकका साथमा निशा देउजा, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले शिक्षा विधेयक थाती राखेर नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गरेपछि सरकारको नियतप्रति शंका उब्जिएको छ। शिक्षा विधेयक थाती राखेर सरकारले अघि सारेको नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक राष्ट्रिय सभाको विधायन समितिमा छलफलमा छ। संघीय संरचना अनुसार शिक्षा क्षेत्रको पुनर्संरचनाको लागि शिक्षा सम्बन्धी छाता ऐन र नीति ल्याउनु पर्नेमा अर्को विश्वविद्यालय खोल्न हतारिएको प्रति सांसदहरूले नै शंका व्यक्त गरेका छन्। ऐन चाहिँ जरुरी हो है, एकदम छाता ऐन जरुरी हो। अझ मेरो धारणा चाहिँ विश्वविद्यालय सम्बन्धमा छाता ऐन त जरुरी छ हैन। त्यो अझ मेरो धारणा चाहिँ अझ के हो भने त्यो भन्दा अझ समग्र शिक्षा नीति भन्यौ नि हामीले, समग्र शिक्षा नीति त्यहाँ चाहे त्यो विद्यालय शिक्षाको कुरा गरौँ, त्यो विद्यालय शिक्षाभित्र पनि प्राइमरी सेकेन्डरीका कुरा त्यहाँ पनि होला हैन हामी हैन त्यसलाई पनि हामी क्याटेगोरिकली छलफल गर्न सक्छौँ।
संघीय संरचना अनुसार शिक्षा ऐन नल्याएर विश्वविद्यालय खोल्ने अनुमति दिन विधेयक ल्याएपछि सत्ता पक्षकै सांसदहरू त्यसको आलोचनामा उत्रिएका हुन्। संघीय संरचना अनुसार आवश्यकता अनुसारको विश्वविद्यालय सञ्चालन गर्ने अधिकार प्रदेशलाई नै दिनुपर्ने तर्क उनीहरूको छ। शिक्षा ऐन अनुसार चलिराखेका छौँ। कतिपय बुदाहरू त 13 सालतिरका छन् हैन, 13 सालको पनि त्यहाँ हामीले चलाइराखेका छौँ र त्यो अब 13 सालमा राज्य संरचनाका हिसाबले पनि धेरै फरक आइसकेको छ। 28 सालदेखि यतातिर झन् फरक आइसकेको छ। मुख्य कुरा शिक्षा ऐन बनाउने कुरामा बढी जोड गर्नुपर्ने हो। सहमति विपरीत सरकारले फुत विश्वविद्यालय सम्बन्धी विधेयक ल्याएको भन्दै प्रतिपक्ष कांग्रेसले समेत आपत्ति जनाएको छ। नेपाल सरकारले नेपाल विश्वविद्यालयको विधेयक पठायो अनि हामीले अघिल्लो पटक नै शिक्षा मन्त्रीसित हामीले यो बीचमा 2-3 अरू विधेयकहरूमा विश्वविद्यालय सम्बन्धी विधेयकहरूमा छलफल गर्दाखेरि नै अब कुनै पनि विधेयकहरू नल्याउने, अब अम्ब्रेला एक्ट ल्याउने, विश्वविद्यालय सम्बन्धी छाता ऐन नै ल्याउने। शिक्षा सम्बन्धी विधेयकमा छलफल भएको बेला अब शिक्षा सम्बन्धी छाता ऐन ल्याउने र त्यसअघि शिक्षा सम्बन्धी कुनै पनि विधेयक नल्याउने सहमति विपरीत विश्वविद्यालय विधेयक आउनुलाई आश्चर्यका रूपमा कांग्रेसले लिएको छ। विगत वर्षको तुलनामा यस वर्ष सुन्तला जातको फल जुनार सुन्तलाको उत्पादन बढेकाले बजारमा कम खपत हुँदा किसानहरूका जुनार सुन्तला अझै बिक्न सकेका छैनन्। मध्य माघ महिनाको समयमा पनि यस वर्ष जुनार सुन्तलाका बगैँचामा आएर खरिद गर्ने व्यवसाय नआउँदा किसानहरूमा चिन्ता बढेको छ। सानो परिणाममा जुनार सुन्तला बजारमा गए पनि ठूलो परिमाणमा किन्ने व्यापारी बगैँचामा नआउँदा जुनार सुन्तलाका किसानहरू पीडित बनेका छन्। जिल्लाको प्रमुख नगदे बाली मानिने सुन्तला जातको फल जुनारको राजधानी भनेर चिनिने सिन्धुलीको महाभारत उत्तरतर्फका बगैँचा यतिखेर बिक्री वितरण नहुँदा पहेल पुरै रहेका छन्। चिसोका कारणले बगैँचाका जुनार र सुन्तला कम बिक्री भएको हो। भण्डारणका लागि जिल्लामा ठूलो क्षमताको शीत भण्डार निर्माण भए पनि सञ्चालन हुन नसक्दा किसानले अपेक्षित लाभ उठाउन सकेका छैनन्। पछिल्लो समय म्याग्दीका विद्यार्थीहरूले सुरक्षित भविष्यका लागि प्राविधिक शिक्षा रोज्न थालेका छन्। अध्ययनपछि बेरोजगार बस्नु नपर्ने भएकाले चाहना अनुसारको प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण बढेको हो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 स्थित प्रभा माध्यमिक विद्यालय नारच्याङमा इलेक्ट्रोनिकल इन्जिनियरिङ पढ्ने विद्यार्थी बढेका छन्। गण्डकी सरकारले आवास सुविधा सहितको 2076 सालमा नारच्याङमा स्थापना गरेको विद्यालयमा अन्नपूर्णसँगै रघुगङ्गा, बेनी, पर्वत, बागलुङ र पोखराबाट विद्यार्थीहरू पढ्न पुग्ने गरेका छन्। विद्यार्थीहरू जसले चाहिँ अब आफूलाई सिपमूलक तालिममा जोड्न चाहनुहुन्छ उहाँले चाहिँ यस विद्यालयमा आएर पढ्ने आफूले एउटा केही सिप सिक्न सक्नुहुन्छ। नारच्याङमा 9वटा जलविद्युत आयोजना निर्माणाधीन रहेकाले भविष्यमा स्थानीय स्तरमै रोजगारी पाउने अपेक्षा पनि विद्यार्थीहरूको छ। सामान्य शिक्षामा असुरक्षित भविष्य देखेपछि प्राविधिक शिक्षातर्फ विद्यार्थीमा आकर्षण बढेको शिक्षकहरूको भनाइ छ। विद्यार्थीहरूले के कुरा सिक्छन् भने एउटा चाहिँ वायरिङ, एउटा चाहिँ घरमा एउटा कुनै एउटा बिल्डिङको वायरिङदेखि लिएर घरमा साधारण वायरिङ, जस्तै चाहिँ कुनै पनि अब उनीहरूले चाहिँ एउटा पसलै थाल्यो भने त्यसमा प्रयोग हुने सबै सामान वायरिङका सबै सामानहरू उनीहरूले बेच्न सकिन्छ। सँगसँगै अर्को चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स भन्ने कोर्स पनि हुन्छ। प्रदेश सरकारको पहलमा स्थानीय स्रोत साधनको सम्भावनालाई मध्यनजर गरेर स्वरोजगार जनशक्ति उत्पादन गर्न प्राविधिक शिक्षालाई जोड दिएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। हाइड्रो पावरहरू धेरै बन्ने, हाइड्रो पावरमा आवश्यक पर्ने कर्मचारीहरू उत्पादन गर्नु एकदम अहिलेको आवश्यकता छ। त्यसले त्यो उत्पादन त्यो क्षेत्रमा जान विद्यार्थीहरू जान सकुन् पाउन्, रोजगारी पाउन् भन्ने हिसाबले हामीले यो इलेक्ट्रिकल धारा हामीले सञ्चालन गरेको। जलविद्युत आयोजनालाई चाहिने जनशक्ति उत्पादनसँगै भविष्यमा रोजगारीतर्फ सुरक्षित गराउनका लागि सुरु गरेका विद्यालयबाटै वैशाखमा पहिलो समूहबाट 21 जना सब इन्जिनियर उत्पादन हुँदैछन्। स्रोतबाट गरेर चाहिँ हाम्रो पठन चाहिँ सम्पूर्ण कक्षाहरू चाहिँ
सञ्चालन त्यसरी भइरहेको छ। अहिले चाहिँ हाम्रो विद्यालयमा चाहिँ झन्डै 270-80 जना विद्यार्थी चाहिँ अध्ययन छन्। त्यस्तै यहाँको गाउँको मात्रै नभएर चाहिँ बाहिरदेखि पनि हाम्रो चाहिँ प्राविधिक धारतर्फ पढ्नको लागि चाहिँ विद्यार्थीहरू आइरहनु भएको छ। जलविद्युत आयोजनाका लागि आवश्यक जनशक्ति उत्पादन गर्न प्रदेश सरकारले 2076 सालदेखि विद्यालयहरूमा सहयोग गर्दै आएको छ। एक पालिका एक प्राविधिक शिक्षा अन्तर्गत अन्नपूर्ण र इलेक्ट्रोनिक, रघुगङ्गा मालिका र मङ्गलामा कृषि र बेनीमा सिभिल इन्जिनियरको अध्यापन हुँदै आएको छ। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट। पश्चिम नेपालका पर्यटनसँग सम्बन्धित गतिविधि तथा गन्तव्य पहिचानका लागि पहल सुरु भएको छ। बाँकेको नेपालगञ्जमा भएको वेस्टर्न ट्राभल मार्टमा पर्यटकीय गन्तव्य पहिलाउन पहल भएको हो। पश्चिम नेपालका पर्यटनसँग सम्बन्धित गतिविधि तथा गन्तव्यको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार तथा प्रवर्धन गर्न बाँकेमा वेस्टर्न ट्राभल मार्ट आयोजना गरिएको छ। मार्टका अवसरमा शक्तिपीठ बागेश्वरी मन्दिरमा पहिलो पटक महाआरती गरिएको छ। नेपालगञ्जदेखि कैलाश मानसरोवरसम्मको माउन्टेन फ्लाइट भने मौसमका कारण हुन सकेन। तैपनि हिम श्रृङ्खला देख्न पाएकोमा ट्राभल एजेन्ट्स एसोसिएसन अफ इन्डियाको टाइका प्रतिनिधिले खुसी प्रकट गरेका छन्। हामी ओभरहेड सुर्खेतसम्म चाहिँ नि पुग्दा सर्कल गरेर 23,000सम्म पुग्यो, तर नर्थपट्टि चाहिँ त्यहाँमै त्यो लेयरले चाहिँ ढाकेको थियो, क्लाउड थियो, क्लाउडी थियो, त्यो भएर हामी कंटिन्यू कर सकें। 40 मिनट्स का फ्लाइट टर्न अराउंड करके हम वापस लैंड किए नेपालगंज। इधर का हॉस्पिटैलिटी और इनका अरेंजमेंट वगैरह बहुत अच्छा था, लेकिन वेदर की कंडीशन की वजह से हमको उतना जैसा प्रोग्राम था वैसा तो कंप्लीट नहीं हुआ। जैसा भी हम लोग करके आए, हम लोग वी आर वेरी हैप्पी। अनाउंस किया कि वी हैव टू डाइवर्ट द क्राउड्स बिकॉज वहाँ पे मौसम ठीक नहीं था माउंटेन्स में, बट एज एन होल इट वाज अ वंडरफुल एक्सपीरियंस एंड वी लुक फॉरवर्ड टू कम बैक अगेन टू हैव दिस ब्यूटीफुल माउंटेन फ्लाइट। बाक्लो कुहिरोका कारण मानसरोवर र हिम श्रृङ्खला नदेखिएपछि पर्वतीय उडानले पर्यटन प्रवर्धनमा सहयोग गरेको वेस्टर्न ट्राभल मार्ट नेपालगञ्जले जनाएको छ। हिमाल देखिएन, मानसरोवर पनि देखिएन, नदेखिएपछि त्यो माथि उड्न जहाजले सक्दैन, ऊ पनि के अरे हिमाल पनि ताल पनि देखिएन भनेपछि फर्कनुको बाहेक अर्को विकल्प थिएन। आयोजकले भारतीय पर्यटन व्यवसायी बर्दिया राष्ट्रिय निकुञ्जमा जंगल सफारी र कर्णाली नदीमा र्याफ्टिङ गराएर नेपालका पर्यटकीय गन्तव्य चिनाउने प्रयास गरेका छन्। मार्टमा सहभागीलाई धार्मिक स्थल, मानसरोवर दर्शन, जंगल सफारीका साथै लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिमका पर्यटकीय स्थल प्रचार गराउने लक्ष्य राखिएको छ। मार्टमा ट्राभल एजेन्ट एसोसिएसन अफ इन्डिया टाई, छिमेकी सीमावर्ती सहर र आन्तरिक पर्यटन व्यवसायी सहित 300 जनाको सहभागिता छ। बाँकेबाट खम्बपुनको रिपोर्ट। बाजुरामा विनाशकारी भूकम्प गएको साता बित्दा पनि पीडितले राहत पाउन सकेका छैनन्। राज्यबाट कुनै किसिमको सहयोग नभएपछि गौमूल गाउँपालिकाका दर्जनौं परिवारहरू त्रिपालमुनि रात बिताउन बाध्य छन्। भूकम्पको 7 दिन बित्दा पनि बाजुरामा राहत उद्धार प्रभावकारी हुन सकेको छैन। हिमाली गाउँपालिका बिछिया केन्द्रबिन्दु बनाएर 10 गते 5.9 म्याग्निट्युडको भूकम्प जाँदा जनधन गुमाएकालाई राज्यले उपेक्षा गरेको हो। बाजुराको गौमूल 2 आगरको दलित बस्तीमा भूकम्प पीडितहरू अहिले घर छाडेर बगरको खुल्ला आकाशमुनि त्रिपाल टाँगेर रात गुजारा गरिरहेका छन्। भोलिनु बच्चालाई गाह्रो अवस्था हुन सक्छ, हामीलाई पनि गाह्रो अवस्था छ। अब राति सुत्ने बेला बिहानकै राति उठ्या पनि मुखिमुनि तुवारो बढी आउँदछ। ओढ्ने कपडा छैन, खाने गाँस छैन, बस्ने बास छैन। अब क्या भन्नु, पीडितमा त धेरै छौँ। अब गौमूलमा 10 गते आएको भूकम्पले कतिपयका घर चर्केर बस्न लायक छैनन्। भिरालो जमिनमा बनाइएका घरहरू चर्किएर बस्न नमिल्ने भएपछि पीडितहरू खोलाको किनारमा त्रिपाल हालेर रात काटिरहेका छन्। भूकम्पका कारण उनीहरूको घरमा भएको लुगा, कपडा, अन्नपात समेत क्षति पुगेकाले पीडित मारमा छन्। बस्ने अवस्थै छैन। हामीलाई तत्काल चाहिएको भनेको अब बस्ने घरको व्यवस्था भइदियो भने, छोराछोरी साना छन् अनि बालबच्चादेखि लिएर बुढाबुढी छन्, चिसो मौसम छ, हामीलाई तत्काल घरको व्यवस्था भइदियो भने हामी साह्रै खुसी हुन्थ्यौँ।
भूकम्प गएकै दिन बस्तीमै आएर गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी र सुरक्षाकर्मीले भूकम्पले पुर्याएको क्षतिको विवरण सङ्कलन गरेर लिएको भए पनि एक साता बितिसक्दा पनि कुनै राहत नपाएको गुनासो पीडितले गरेका छन्। पालमा बसेर त्यहीँ बसेका छौँ, खाना पनि त्यतै खान्छौँ, कहिले बाहिर नेर कहिले अब टिनमा भित्र आउनै सकेका छैन, भित्र बस्नै जस्तो छैन, यहाँ बाहिर यतिको छ, भित्र धेरै छ। गौमूल गाउँपालिकाले भने पालिकाका सबै बस्तीहरू जोखिममा रहेको र घर बस्न लायक नै नभएकाले तत्काललाई विस्थापित परिवारका लागि त्रिपालको व्यवस्था गरेको दाबी गरे। हामीले अहिले हाललाई तत्कालीन रूपमा चाहिँ त्रिपालहरूमा सबै परिवारहरू बसाल्ने तात्कालीन चाहिँ योजना साथै अगाडि बढिरहेका छौँ र सबै परिवारहरूलाई हामीले त्रिपाल दिने क्रम चाहिँ जारी छ। भूकम्पका कारण गाउँपालिकामा 1650 घर परिवार मध्ये 570 घर परिवार जोखिममा रहेका छन्। 570 घर परिवारका बासिन्दा सबै विस्थापित भएको गाउँपालिकाले बताएको छ। लक्ष्मीराज पाध्याय, बाजुरा। सरकारको नीति फितलो हुँदा नेपाली ढुवानी व्यवसायी मारमा परेका छन्। भारतबाट नेपाली सीमासम्म मात्र ढुवानी गर्नुपर्ने हो, तर उद्योगी व्यवसायीहरूले फाइदाका लागि भारतीय मालवाहक सवारीबाटै सामान गन्तव्यसम्मै ल्याउने गरेका छन्। करोडौं लगानी गरेका नेपाली व्यवसायी भने कामविहीन हुनुपर्दा व्यवसायबाटै पलायन हुनुपर्ने अवस्थामा छन्। मालवाहक ढुवानीमा भारतीय सवारी साधनको निर्बाध नेपाल प्रवेशले नेपाली ट्रक व्यवसायीहरू सङ्कटमा पर्न थालेका छन्। भारत तथा तेस्रो मुलुकबाट आयात गरिने सामग्री भारतीय ट्रकहरूले नेपालभर ढुवानी गर्दा नेपाली मालवाहक ढुवानी व्यवसायीहरू समस्यामा पर्न थालेका हुन्। भारतीय गाडीहरूको यो 72 घण्टे पूर्जीको नाममा जुन खुल्ला अतिक्रमण छ, त्यस निर्बाध रूपमा चाहिँ सामान लिएर आएर हाम्रो गाडीहरूले तपाईँको 22 टन बोकेर हिँड्न पाउने हाम्रो क्यापेसिटी, हाम्रो बिलबुक क्षमता हो भने उनीहरू त्यही गाडी, त्यही क्षमता भएको गाडीहरूले 30 टन 35 टन 40 टनसम्म लोड लिएर त्यही बाटोहरूमा खुल्ला रूपमा बाटोघाटो बिगार्नुदेखि लिएर दुर्घटना निम्ताउनेदेखि लिएर सबै गरेर भारतीय गाडीहरूको अतिक्रमण कारण गर्दाखेरि पनि अहिले हाम्रो नेपाली गाडीहरू पलायनको अवस्थामा छ। नेपालमा करिब 70,000 ट्रकहरू दर्ता भएका छन्। ती मध्ये 50,000 को हाराहारीमा सञ्चालनमा रहेको यातायात व्यवसायीहरू बताउँछन्। तर कोलकाता बन्दरगाह तथा भारतीय शहरबाट तयारी र कच्चा पदार्थ भारतीय ट्रकहरूले सीमासम्म मात्र नभई नेपालभर पुर्याउने गरेका छन्। जस्तो 72 घण्टे पूर्जी भनेको त्यो त लोकल बजारको लागि जाने हो हैन, त्यो त हामीले त्यसमा पैसा लिँदैनौँ खालीमा त। जस्तो हामीले भेहिकललाई गाडीमा आफैमा पैसा लिँदैनौँ, त्यो हामीले गर्दैनौँ। हामीले त कमोडिटीमा गुड्समा मात्रै लिने हो। हामीले गाडीलाई चाहिँ हामीले पर गाडी यति पैसा लिने भन्ने हुँदैन। भारत बाहेक तेस्रो मुलुकबाट आयात गरिने कच्चा सामग्री भारतीय ट्रकले नेपालभर ढुवानी गर्दै आएका छन्। यता नेपालका मालवाहक ढुवानी व्यवसायीहरू भने आफ्नो सवारी साधन सामान नपाएर थन्काउने स्थितिमा पुगेको बताउँछन्। पास भइरहेछ न, उहाँ इन्डियन कस्टममा पार्किङ कटाउनु पर्छ, उता लाइन लाग्नुपर्छ, धेरै गाडी भएर पास हुन गाह्रो भइरहेछ। अहिले उताबाट छिटो पास हुन्थ्यो, यताबाट अब उहाँ इन्डियन कस्टमले भनिदिनु भयो यताबाट आउनलाई, अनि त्यसैको लागि हामीलाई अहिले धेरै गाह्रो भइसक्यो। पहिला 3 टिप लाग्थ्यो, 4 टिप लाग्थ्यो, अहिले 1 टिपमा त 3 दिन लागिरहेछ। नेपालका सडकमा भारतीय नम्बर प्लेटका ट्रकहरू निर्बाध सञ्चालन भएपछि नेपाली ट्रक व्यवसायी मारमा परेका छन्। यो विषयमा सरकारले बेलैमा ध्यान नपुर्याउने हो भने नेपाली मालवाहक सवारीको लगानी डुब्ने देखिन्छ। ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागको मौसमी चेक जाँचले जरिवाना काट्ने गरेको भए पनि भारतीय साधनले भन्सार नाकाबाट 24 घण्टासम्म निशुल्क ढुवानी गरिरहेको छ। यही नियमको फाइदा उठाउँदै नेपालभर सामान ढुवानी गर्दै आइरहेका छन्। सरकारको गलत नीतिका कारण नेपाली मालवाहक सवारी धनीहरू भने यस क्षेत्रबाट पलायन हुने स्थितिमा पुगेका छन्। यसतर्फ सरकारको ध्यान जान आवश्यक देखिन्छ। खानेपानी मन्त्री अब्दुल खानले पदभार ग्रहण गर्ने क्रममा मन्त्रालय र सिंहदरबारमा 3 दिनभित्र बोतल तथा जारको पानी हटाउन निर्देशन दिएका थिए। यो मात्रै होइन, बिना अध्ययन र योजना बिनै मन्त्रीहरूले दिएका सयौं निर्देशन कार्यान्वयन हुन सकेका छैनन्। बोतल र जारलाई जसरी विस्थापित गर्न निर्देशन दिनुभयो, के यो सम्भव थियो भन्ने विषय अहिले पछिल्लो समय चर्चामा रहेको छ। कार्यालयहरू जहाँ सुकै पनि यसको जति बेला पनि एयरपोर्टदेखि लिएर अन्य सबै ठाउँमा
चेकअप गर्ने, गुणस्तर मापन गर्ने र तुरन्त एक्सनमा ल्याएर खानेपानीबाट हुने समस्या एकदम समाधान गर्ने। टाइम बाउन्ड चाहिँ उहाँले 3 दिनभित्र भन्दा चाहिँ 3 दिनमा चाहिँ यो यस्ता कुराहरू हुन सक्ने अब अहिलेको हाम्रो त्यो एउटा संयन्त्र पनि छैन। त्यसले गर्दाखेरि अब केही दिनमा त उहाँले गर्नु होला, तर अब 3 दिनमा त अब त्यस्तो कामहरू हुनलाई अलिक गाह्रै हो। अब यसरी निर्देशन मात्र दिइरहने हो कि निर्देशन दिनुभन्दा पनि काम फत्तै गरिसकेपछि चाहिँ मिडियामा आउने अथवा यो काम गर्ने भन्दा उपयुक्त हुन्छ। सस्तो लोकप्रियताको लागि अथवा स्टन्टबाजी जस्तो गरेर यसरी अब सम्भाव्यता अध्ययन नगरिकन होइन के छ यसको लङ टर्म इफेक्ट के हुन्छ, तत्काल त्यो काम गर्न सकिन्छ सकिन्न, अब 3 दिनभित्र त्यो जारको पानी हटाउन सम्भव छ छैन। सार्वजनिक खर्च पुनरावलोकन आयोग दिल्ली रमण खनालको अध्यक्षतामा बनेको सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन हेर्ने हो भने त्यहाँ धेरै कुराहरू हामीले खर्च कटौती गर्न सक्ने कुराहरू राखेको छ। अब मन्त्रालयभित्रको एउटा प्रशासन महाशाखाको प्रमुख हैसियतले मैले यहाँ हेर्दाखेरि आन्तरिक नियन्त्रणको कुराहरू थुप्रै सानो सानो कुराहरू पनि हामीले नियन्त्रण गर्न सक्यौँ भने त्यसले ठुलो इम्प्याक्ट पार्न सक्छ जस्तो लाग्छ मलाई। सस्तो लोकप्रियता र चर्चाका लागि मन्त्रीहरूले बिना अध्ययन दिने निर्देशन पछिल्लो समय आफैमा चुनौती बनिरहेको छ भने मन्त्रीका निर्देशनले स्वयं मन्त्रीलाई नै घिच्याइरहेको अवस्था छ। क्यामेरामा सुरेश रचकका साथ राजेन्द्र बस्नेत, सिंहदरबार, काठमाडौँ। छाडा चौपायाका कारण कपिलवस्तुका किसान मारमा परेका छन्। छाडा चौपायाबाट अन्न जोगाउन बाणगंगा नगरपालिकाका किसान रातभर खेतमा बस्न बाध्य भएका हुन्। कपिलवस्तुको बाणगंगा नगरपालिकाका कृषकहरू रातभर खेतीबारीमा लगाइएको बाली जोगाउन छाडा चौपाया कुर्दै रातभर बस्न बाध्य बनेका छन्। हिउँदे बालीका रूपमा कृषकहरूले लगाएको गहुँ बालीलाई छाडा चौपायाबाट जोगाउन बाणगंगा नगरपालिका वडा नम्बर 5 झण्डा, बैकुण्ठपुर, सातमाने, लोरी, बगिया, खुटेनी, मधौलिया लगायतका किसान गाउँमा रातभर खेतमै अस्थायी छाप्रो बनाएर बस्न बाध्य छन्। हामी चाहिँ पुसको 19 गतेदेखि खेतमा झुग्गीमा यता बसिरहेका छौँ। यस्तामा ठन्डीमा हाम्रो चाहिँ खेती चाहिँ दिनमा 60, 70, 80, 100 गाई आउँछन्। हामीलाई सुत्नु पनि छैन, खानु पनि छैन। नगरपालिकाले छाडा चौपाया व्यवस्थापन गर्न नसक्दा कृषकहरूलाई वर्षभरि खाने अन्न बाली जोगाउन नै धौधौ भएको छ। यस वर्ष गहुँ बाली पनि राम्रो भएको छ, तर छाडा चौपायाका कारण जोगाउन सकिन्छ कि सकिँदैन भन्नेमा कृषकहरू चिन्तित छन्। आफूहरूले यो समस्या पटक पटक आफ्ना जनप्रतिनिधिलाई भने पनि यसतर्फ जनप्रतिनिधिहरूको बेवास्ता रहेको अगुवा किसान बताउँछन्। नगर प्रमुख इत्यादिहरूलाई समेत जानकारी यसो गाई नियन्त्रणको लागि पहल गरेका छौँ र त्यही पनि उहाँहरूले खासै त्यसप्रति चासो नदिएको हुनाले हामी ज्यादै पीडित भएका छौँ। छाडा चौपायाले खेतमा लगाइएको पुरै गहुँ बाली खाइदिएपछि कृषकहरूले बचेको ठुटो गहुँ बाली काटेर भैँसीलाई खुवाउन थालेका छन्। कृषिलाई नै मुख्य पेसा अँगालेर जीविकोपार्जन गर्दै आएका यहाँका कृषकहरूलाई भने लगानीको बाली जोगाउन नसक्दा वर्षभरि खाद्यान्नको जोहो गर्न समेत समस्या हुन थालेको छ। यस्तो छ, हामीले लगाएको खेती हेर्नु अब के गर्ने, पसाउन लागेको खेती 9 कट्ठामा लगाएको थिएँ। यति धेरै 9 कट्ठा 9 थियो। 9 कट्ठामा लागेको खेती पसाउन लागेको मुख आएको खेतीलाई यस्तो हानि नक्सानी गरायो। छाडा चौपाया व्यवस्थापन गर्न सके मात्रै यहाँका खेतीयोग्य जमिनहरूमा वर्षेनी 3 बाली उत्पादन गर्न सकिन्छ। तर अब बिस्तारै खेती जोगाउने गाह्रो हुन थालेपछि कृषकहरूले खेती गर्न छाडेर खेत बाँझो राख्नुपर्ने बाध्यता बढ्दै गएको छ। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाको यी खेतबारी त उदाहरण मात्रै हुन्। जिल्लाका अन्य थुप्रै गाउँ बस्तीका कृषकहरूले यो समस्या भोगिरहेका छन्। गोपाल भण्डारी, कपिलवस्तु। सिराहाको मिर्चैयामा संस्थागत विद्यालयको लापरवाहीका कारण एक छात्राको मृत्युको घटनाका आरोपी जोगाउने प्रयास भएको छ। आरोपीहरूले पैसा लिएर मिल्न धम्की दिएको मृतकका परिवारले आरोप लगाएका छन्। सिराहाको मिर्चैया स्थित सगरमाथा स्कुल कक्षा 8 मा अध्ययन गरिरहेकी सिराहा नगरपालिका 11 भलुवाईकी 15 वर्षीय छात्रा सृजना कुमारी महराको मृत्युको विषय अझै टुङ्गिसकेको छैन। विद्यालयमा छात्राले औषधि माग्दा स्प्रिट दिएपछि उनको पुस 23 गते मृत्यु भएको थियो। विद्यालयको चरम लापरवाहीका कारण ज्यान गुमाएकी सृजनाको न्यायका लागि पुस 24 गते मिर्चैयामा आइतबार दिनभर आन्दोलन भयो। घटनापछि प्रहरीले विद्यालय सञ्चालक प्रदीप तिवारी, स्पिरिट दिएकी भनिएकी
शिक्षिका अम्बिका लम्साल सहित 5 जनामाथि मुद्दा चलाएको छ। तर प्रहरीले मुद्दा चलाए पनि मृतक परिवार भने न्याय नपाउने हो कि भन्ने त्रासमा छन्। तो केस आगे लड़बे आगे भेटत कुछ न तो द्वारा अखन समय में मिल जाओ नहीं तो कल जाकर यो सब नहीं मिलत तेन किस्म से इनडायरेक्ट एक धमकी बुझलिए हिसाब से ये तो एक हेपनाई जाए बात बोल कि घटना कह दिल तुरंत आपको पैसा लगे मिल जाओगे तो हेपनाई वाला बात। मृतक परिवारमाथि विभिन्न तरफबाट मिल्नका लागि दबाब आइरहेको छ। सम्मानजनक बात दाजुले 5 लाख रुपया खर्च लेके बाल बच्चा परमिट दिला सकते हैं दिला सकता है कोई है तो मिर्चैया नगर प्रमुख श्रवण यादवले समेत परिवारलाई भेटेर मिल्न दबाब दिइरहेका छन्। वो जो डील करने चले पैसा के से डील भेला कारण से बहुत के स्वार्थ पूरा भेले अखन अगर स्वार्थ नहीं पूरा भेले तो बहुत अपनो गाम समाज से सहयोग अखन नहीं मिल रहा है बोलावे लगेली तो कोनो किसिम के सहयोग सब नहीं दै छै अखन। परिवारलाई पैसा दिएर मिलिहाल्न दबाब मृतकका परिवारलाई धेरै मानिसले दबाब दिइरहेका छन्। प्रहरीले भने पक्राउ परेका 5 जना विरुद्ध ज्यान मार्ने कसुरमा मुद्दा अघि बढाएको छ। आरोपी मध्ये सञ्चालक तिवारी र शिक्षिका लम्साललाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। यो जाहेरीलाई एउटा कानुनी प्रक्रियामा लगेर सही ढङ्गले सही तथ्य सत्य अनुसन्धान गरेर हामीले कुन कानुनको कुन दफा अनुसार कारबाही हुन्छ सोही अनुसार हामी अदालतमा पेश गर्छौँ। फाउन्डर प्रिन्सिपल प्रदीप तिवारी र म्याडम अम्बिका लम्साललाई अनुसन्धानको लागि यस कार्यालयमा लिएको छ। मुद्दा अदालतमा अहिले विचाराधीन छ। सिराहा जिल्ला अदालतका अनुसार हालसम्म पटक गरी 4 पटक म्याद थपिएको छ। यो धर्मेन्द्र कुमार महराको जाहेरले वादी नेपाल सरकार प्रतिवादी प्रदीप कुमार तिवारी समेत भयो जन सम्बन्धी कसुर मुद्दामा अहिलेसम्म यस अदालतबाट 4थो पटक म्याद थप भएको छ। पहिलो पटक 6 पटक भएको छ, तेस्रो पटक 10 दिन भएको छ, तेस्रो पटक 5 दिन र आज 4 दिन म्याद थप भएको छ। स्थानीयका अनुसार जनप्रतिनिधिले यस्ता बेला झन पीडितको न्यायका लागि लडिदिनु पर्नेमा मानसिक यातना दिने काम गरेको गुनासो गरेका छन्। उनीहरूले सरकारसँग मृतक परिवारलाई सुरक्षा दिन र मृतकलाई न्याय दिन अपिल समेत गरेका छन्। प्रहरीले भने जनप्रतिनिधिको धम्कीबारे उजुरी नआएको दाबी गरेको छ। शुभनारायण कामती, सिराहा। चन्द्रागिरी केबलकार निर्माण भएसँगै भालेश्वर मन्दिरको दर्शन र मनोरञ्जनको घुमफिरको लागि आउने आन्तरिक तथा बाह्य पर्यटक बढेर गएको छ। शनिबार र सार्वजनिक बिदाको दिनमा अझ भिड हुने गरेको छ। चन्द्रागिरीमा केबलकार बनेसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको छ। 2 वर्ष कोरोनाका कारण ठप्प रहेको घुमफिर अहिले बढेसँगै चन्द्रागिरीमा रहेको भालेश्वर महादेवको दर्शन गर्न आउनेको संख्यामा पनि वृद्धि भएको छ। ऐतिहासिक धार्मिक एवं पुरातात्विक महत्त्व बोकेको चन्द्रागिरी डाँडामा सञ्चालन भएको केबलकार र जिपलाइन सञ्चालनमा आएसँगै स्वदेशी तथा विदेशी पर्यटकको आकर्षण बढ्दै गएको हो। एकदम रमाइलो लागिरहेछ के एकदम ठुलो पहाड हरियाली अनि हिमाल भी नजदीकी हो। चन्द्रागिरीमा सञ्चालित जिपलाइन पनि यति बेला पर्यटकको रोजाइमा पर्दै गए पनि शनिबार र सार्वजनिक बिदाको दिनमा भने धेरै पर्यटक आउने गरेका छन्। जिपलाइनमा चाहिँ शनिबार र पब्लिक होलिडेहरूमा चाहिँ अलिक बढी हुन्छ, नत्र यस्तो नर्मल डेजहरूमा पनि ठिकै हुन्छ। त्यस पब्लिक होलिडेमा अलिकति भिड हुन्छ भनौँ न। चन्द्रागिरीको डाँडाबाट उपत्यकाको मनोरम दृश्यले लोभ्याउने गरेको छ। यस स्थानमा जानका लागि केबलकार बाहेक सडक मार्गबाट पनि चन्द्रागिरी पुग्न सकिन्छ। धुवाँ धुलो र कोलाहलबाट टाढा रहन र प्राकृतिक सौन्दर्यको आनन्द लिन यो ठाउँ निकै उपयुक्त मानिन्छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 को चपरगौडीमा अटो भिलेज नहुँदा सडक किनारमै सवारी साधन मर्मत गर्नुपर्ने बाध्यता रहेको छ। चपरगौडी बजार पूर्व पश्चिम राजमार्गको व्यस्त सडक हो। यही सडकको छेउमा काम गर्दा दुर्घटनाको समेत जोखिम बढ्दै गएको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 लाई अटो भिलेजका रूपमा विकसित गर्ने निर्णय योजनामै सीमित रहेको छ। 2072 सालमा अटो व्यवसायीहरूलाई डुडुवा नदीको पश्चिममा रहेको 4 बिघा जग्गामा अटो भिलेज बनाउन तत्कालीन नगर विकास समितिले जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो।
सरकार परिवर्तन हुँदै जाँदा निर्णय कार्यान्वयन नहुँदा अटो भिलेज र चपर गौडीलाई व्यवस्थित सहर बनाउने योजना अलपत्र परेको हो। अटो भिलेजको विकल्पमा सडकको किनारामा काम गर्दा सडक दुर्घटनाको समेत जोखिम बढेको छ। अब अहिले अटो भिलेज नहुँदा सडकमा यताउता छरिएर जहाँ पायो त्यही गाडीहरू खोलेर एकदम अप्ठ्यारो परिस्थितिमा हाम्रा व्यवसायहरू छन्। कोहलपुर नगरपालिका वडा नम्बर 12 मा 150 वटा अटो व्यवसायीहरू रहेका छन्। अटो भिलेज नहुँदा सडकका किनारामा काम गर्नुपर्ने बाध्यता रहेको र जतिसक्दो चाँडो अटो भिलेजका लागि पहल गर्ने स्थानीय तहको प्रतिबद्धता छ। अब हिउँदी अधिवेशन यो 13 गते समापन हुँदैछ। 13 गतेको अधिवेशनमा यो चपरगौडीको अटो बजारलाई अटो भिलेजलाई कहाँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा सशक्त रूपमा उठाउने र यसको उचित समाधान गराउनको लागि सर्वदलीय सर्वपक्षीय राजनीतिक दल सबैलाई राखेर निर्णय गरेर जानुपर्छ भन्ने किसिमको मेरो धारणा छ। अटो भिलेज नहुँदा पैदल यात्री, अटो व्यवसायी, गाडी मर्मत गर्ने मेकानिकलहरूलाई समेत समस्या हुँदै आएको छ। विगत 10 वर्षदेखि अभियान सम्पन्न नहुँदा अटो व्यवसायी चिन्तित छन्। आफै पनि देख्नुहुन्छ हामी बाटोमा गाडीहरू मर्मत गर्न बाध्य भएका छौँ र मिस्त्रीहरू पनि गाडीमै गरेर ठुलो ट्राफिक जाम पनि बेला बेलामा हुने गाडी मर्मत सम्हार गर्ने र सुविधा दिनलाई बहुत अप्ठ्यारो भइरहेको अनुभव गरिरहेको छौँ। यो समस्या त अब यहाँ ठाउँ छैन, घर सब पछाडि गराउनु पर्ने हो। खास त अब अगाडि बाटैमा ल्याएर बनाउनु पर्ने स्थिति छ। अब यहाँ ट्राफिक आएर बेला बेलामा जरिमाना हान्छ, नगरपालिका आउँछ चापी लिएर जान्छ। सरकारले अटो भिलेज बनाउने अवधारणा अगाडि ल्याएको भए पनि कोहलपुर नगरपालिकाले चासो नदिँदा कोहलपुरको चपरगौडी सहर कुरूप हुनुका साथै सडक किनारमा काम गर्दा दुर्घटनाको समेत उत्तिकै जोखिम बढ्दै गएको छ। कोहलपुरबाट हुमहरी भट्टराईको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाल क्रिकेट संघ क्यानको कार्य समिति बैठक आज पोखरामा बस्दैछ। नेपाल टी20 लीग विवाद र पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवा बैठकको मुख्य एजेन्डा रहेको छ। बैठकले निलम्बनमा रहेका सन्दीप लामिछानेलाई टिममा बोलाउने नबोलाउने बारे पनि निर्णय गर्ने बताइएको छ। क्यानले पहिलो पटक आयोजना गरेको फ्रेन्चाइज टी20 लीगमा फिक्सिङ र पारिश्रमिक विवादमा पनि बैठकमा छलफल हुनेछ। टी20 लीगको भारतीय साझेदार 7-3 स्पोर्ट्स संघको सम्झौता फिक्सिङ सम्बन्धमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट प्राप्त जानकारी र राष्ट्रिय खेलकुद परिषदले गठन गरेको छानबिन समितिको प्रतिवेदनले दिएका सुझाव बारे पनि बैठकमा छलफल हुनेछ। केही दिन अघि छुम्बी लामा सहित 7 केन्द्रीय सदस्यले फिक्सिङमा पदाधिकारीको राजीनामा माग गरेका थिए। सो विषयमा पनि बैठकमा छलफल हुनेछ। क्यानको आगामी निर्वाचन निर्धारित समयभन्दा चाँडै हुने सम्भावना देखिएको छ। बैठकले यसबारे टुङ्गो लगाउने बताइएको छ। असोजमा चतुर बहादुर चन्द नेतृत्वको क्यानले 4 वर्षीय कार्यकाल पूरा हुने भए पनि 3 महिना अगाडि नै साधारण सभा बोलाएर क्यान नेतृत्व अर्ली इलेक्सनको तयारी छ। बैठकले गण्डकी प्रदेशका 2 जिल्लाको मान्यतालाई पनि टुङ्गो लगाउनेछ। क्यानले नेपालले मेन्स प्रिमियर कप क्रिकेट आयोजना गर्ने सम्भावना छ। अब पालो खास खबरको। राप्रपा नेपालका उपाध्यक्ष लाक्पा तामाङ पक्राउ परेका छन्। सिंहदरबार स्थित दक्षिण गेटमा प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र शाहीको विरुद्धमा नाराबाजी गरेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। उनलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। कैलालीको लम्की चुहा 6 मा 71 वर्षीय लगनी देवी थरुनीको हत्या भएको छ। उनका 40 वर्षीय छोरा श्रीराम थारूले बन्चरो प्रहार गरी उनको हत्या गरेका हुन्। बन्चरो प्रहार गर्ने थारूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज नेपाली बजारमा सुनको भाउ तोलामा 500 रुपैयाँले घटेको छ। आज छापावाल सुनको
मूल्य तोलाको 1,05,800 र तेजाबी सुन 1,05,300 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने 1,365 रुपैयाँमा स्थिर छ। कैलालीको टिकापुरमा 2072 साल भदौ 7 गते भएको घटना सम्बन्धी मुद्दाको आजको सुनुवाई स्थगित भएको छ। सर्वोच्चमा यसअघि 8 पटकसम्म साधारण तारिख र 5 पटक पेशी स्थगित भइसकेको थियो। 2072 भदौ 7 गते थरूहटको आन्दोलन हिंसात्मक बनेपछि भीडले आक्रमण गरेर नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी मारिएका थिए। वर्तमान सरकार सञ्चालनका लागि बनेको राजनीतिक संयन्त्रमा रहेका दलहरूमध्ये नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच फरक फरक धारणा आउन थालेको छ। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने कि नपाउने भन्ने विषयमा दुई दलको धारणा बाँझिएको हो। राष्ट्रपति निर्वाचनलाई लिएर पनि दुई दलबीच विवाद बढेको छ। सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीका लागि निवास निर्माण गरिदिने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट भण्डारीको अवकाशपछि प्रयोग हुने गरी निवास निर्माण सम्बन्धी योजना अघि बढाएको हो। राष्ट्रपतिको परिवारका सदस्यको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गामा नै सरकारले निवास निर्माण गरिदिने गरी प्रस्ताव आएको हो। नागरिकको सूचनाको हक कुण्ठित हुने गरी सरकारले गोप्य राख्ने भनेर गरेको सूचनाको वर्गीकरण गर्ने निर्णय फिर्ता लिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनमा सरोकारवाला पक्षसँगको छलफलमा सूचना वर्गीकरणको निर्णय सरकारले फिर्ता लिएको हो। निर्णय फिर्ता लिएर संविधान र कानून अनुसार गोप्य राख्ने सूचना मात्रै संरक्षण गरिने भएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन मितिबारे निर्वाचन आयोगका एक आयुक्तले फरक मत राखेका छन्। आयोगले आज राष्ट्रपतिको निर्वाचन फागुन 25 र उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते गर्ने निर्णय गरेको छ। तर आयुक्त ईश्वरी प्रसाद पौडेलले राष्ट्रपतिको कार्यकाल सकिनु 1 महिना अगाडि निर्वाचन गरिसक्नुपर्ने निर्वाचन ऐन पालना नभएको भन्दै निर्णयमा फरक मत राखेका हुन्। रोटरी क्लब अफ पाटन हेरिटेजले सम्पदाको संरक्षणका लागि फागुन 6 गते पैदल यात्रा कार्यक्रम गर्ने भएको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गरी कला तथा संस्कृति सम्पदा संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्न विद्यमान भाषा, कला र संस्कृतिको जगेर्ना गर्न र जनमानसमा यसबारे अवगत गराई सम्पदाको प्रचार प्रसार गर्ने मनसायले पैदल यात्रा गर्न लागेको जानकारी दिएको हो। यात्रामा 2000 भन्दा बढी व्यक्तिहरूको सहभागिता हुने अपेक्षा छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। अपराह्न पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:43 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।